Hello guys, welcome back to my YouTube channel टेक्निकल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। तपाईको लागि मैले ल्याउने छु टेक्निकल रिलेटेड भिडियोज, हट न्यूज, अनलाइन अर्निङ्स एन्ड फ्याक्ट। र आजको भिडियो मेनली रहेको छ टिकटक युजर्सको लागि, जसले चाहिँ टिकटकमा भिडियोजहरु हाल्नुहुन्छ तपाईले, तर तपाईको कहिले पनि भिडियो भाइरल हुँदैन, तपाईले लाइक पाउनुहुन्न, तपाईको फलोवर्सहरु इन्क्रिज हुँदैन भने यो भिडियो तपाईको लागि धेरै फाइदाजनक हुन सक्छ। तपाईले टिकटकमा देख्नु भएको हुन सक्छ एउटा टावेल उचालेर तपाईको अगाडि कोही मान्छे एउटा गायब भइदिन्छ। त्यो भिडियोजहरु तपाईलाई बनाउन मन लाग्छ तर तपाईलाई आउँदैन कसरी बनाउने भनेर तपाईले जस्तो लाग्छ, तपाईले त्यो भिडियो बनाउन लागि धेरै पैसा तिरेर त्यो एप्सहरु किन्नु पर्ने हुन्छ र त्यसमा एडिट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कसैलाई भने यो भिडियो एकदम धेरै एडिट गर्नुपर्ने हुन्छ, नर्मल खालको एडिटले हुँदैन र मलाई आउँदैन भनेर तपाईले त्यो भिडियो बनाउनु भएको छैन भने तपाई गलत फर्ममा हुनुहुन्छ। र तपाईलाई आज म त्यही सिकाउन गइरहेको छु, त्यो भिडियो कसरी बनाउने भनेर। जुन चाहिँ तपाईको अगाडि एउटा मान्छे डिसअपियर भएर गइदिन्छ नि, त्यही भिडियोलाई चाहिँ मैले आज तपाईको अगाडि सिकाउन गइरहेको छु कसरी त्यो भिडियो बनाउने र तपाई कसरी टिकटकमा भाइरल हुन सक्नुहुन्छ। र यो भिडियो मैले तपाईको लागि सिकाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यो स्टेप बाइ स्टेप जानुपर्ने हुन्छ, तपाईले बीचमा स्किप गर्नु भएन तपाईले नबुझ्न सक्नुहुन्छ। सो त्यो भिडियो हेरेर तपाई पनि टिकटकमा भाइरल हुन सक्नुहुन्छ। सो फर्स्टमा यसको लागि तपाईले एउटा भिडियो खिच्नु पर्ने हुन्छ र भिडियो कसरी खिच्ने भनेर मैले तपाईलाई सिकाउँछु। यो मैले खिचिसकेको छु, यो भिडियो हेर्नु होला मैले कसरी खिचेको छु। म प्ले गर्दिन्छु भिडियो हैन। यो भिडियो जसरी मैले खिचेको छु तपाईले पनि त्यसरी खिच्नु होला। यसमा मैले ट्राइपड युज गरेको छु, तपाईले ट्राइपड युज गर्नुस्, नभए तपाईसँग ट्राइपड युज छैन भने तपाईले आफ्नो साथीलाई क्लिक गर्न भिडियो खिच्न दिँदा पनि हुन्छ, तर साथीलाई भन्नुस् कि भिडियो नहल्लाइदिनुस्, हात मुभ गरेर चाहिँ भिडियो नखिच्नुस्, किनभने पछाडिको ब्याकग्राउन्ड पछि तपाईले युज गर्नुपर्ने हुन्छ। सो त्यो हल्लियो भने चाहिँ तपाईको भिडियो राम्रो आउँदैन। सो तपाईले यसरी भिडियो खिच्नुस्, यसमा केही पनि छैन, जस्ट एउटा अगाडि गएर टावेल जस्ट उचाल्नुस् हैन, अनि फालिदिनुस्, केही गर्नु पर्दैन। र यो भिडियो फालिसकेपछि तपाईले अब जस्तो एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्सको नाम हो काइनमास्टर। मैले चाहिँ डाउनलोड गरिसकेको छु र तपाईले डाउनलोड गर्नुस्। यहाँनिर तपाईले काइनमास्टर देख्न सक्नुहुन्छ। यो प्ले स्टोरमा पनि पाउनुहुन्छ तपाईले। र यसको वाटरमार्क्स नभएको काइनमास्टर तपाईलाई चाहिन्छ भने चाहिँ तपाईले कमेन्टमा लेख्नु होला, म तपाईलाई त्यसको लिंक डिस्क्रिप्सनमा हाल्दिन्छु र तपाईले विदाउट वाटरमार्क्स तपाईले भिडियो बनाउन सक्नुहुन्छ। यसको लागि फर्स्टमा तपाईले काइनमास्टर डाउनलोड गरिसकेपछि काइनमास्टर यसरी ओपन गर्नुस् हैन। ओपन गरिसकेपछि तपाईले यतापट्टि प्लस बटन देख्न सक्नुहुन्छ। प्लस बटनमा क्लिक गर्नुस् हैन। प्लस बटनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको एस्पेक्ट रेसियो आउन पनि सक्छ र नआउन पनि सक्छ, काइनमास्टरको भर्जन अनुसार हुन्छ हैन। सो मैले यसरी क्लिक गरे हैन। क्लिक गरिसकेपछि तपाईले यसमा मिडिया देख्नुहुन्छ, मिडियामा क्लिक गर्नुस्। मिडियामा क्लिक गरे तपाईले जुन चाहिँ भिडियो तपाईले खिच्नु भएको छ कि भर्खरै त्यही भिडियो चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। र मेरो भिडियो चाहिँ यहाँ मेसेन्जरमा छ, सो मैले यसलाई इम्पोर्ट गरे। इम्पोर्ट गरिसकेपछि भिडियो तपाईले देख्न सक्नुहुन्छ, यस्तो हुन्छ हैन। र मलाई यसरी देख्न सक्नुहुन्छ है। र यसरी गरिसकेपछि तपाईको यतापट्टि चाहिँ यो अनवान्टेड पार्ट्स हुन्छ नि, जुन चाहिँ तपाई यसरी हिँड्नु भएको, त्यसको लागि तपाईले यसलाई फाल्न सक्नुहुन्छ। क्लिक गर्नुस्, कैँचीमा क्लिक गर्नुस् र ट्रिम टु लेफ्ट प्लेड गरिदिनुस्। यो गयो तपाईको। फर्स्टमा यो गर्नुभन्दा अगाडि चाहिँ यो गर्नुभन्दा अगाडि तपाईले एउटा क्याप्चर यो स्क्रिन क्याप्चर लिनुपर्ने हुन्छ। तपाईले यहाँ लेफ्टमा एउटा स्क्रिन क्याप्चरको अप्सन देख्नुहुन्छ, यसलाई क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि क्याप्चर एन्ड सेभ फ्रेम एट प्लेड भनेर क्लिक गर्नुस् हैन। यो चाहिँ तपाईको सेभ भयो। र अब चाहिँ तपाईले अनवान्टेड पार्ट्सहरु अब फाल्दा हुन्छ, तपाईले ट्रिम टु लेफ्ट प्लेड गरिदिनुस् हैन। यो भिडियो अनवान्टेड पार्ट्सहरु गयो र पछाडिको पनि तपाईले फाल्न सक्नुहुन्छ। यहाँबाट तपाईले ट्रिम टु राइट अफ प्लेड गरिदिनुस्। यो गयो हैन। तपाईको जस्तो यो भिडियो मात्रै बाँकी भयो, अब जुन चाहिँ यो भिडियो मात्रै बाँकी भयो हैन। अब यसलाई चाहिँ तपाईले एडिट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ फर्स्टमा तपाईले एउटा लेयर देख्नुहुन्छ, तपाईले यहाँनिर लेयरमा क्लिक गर्नुस्। लेयरमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा मिडिया देख्नुहुन्छ, मिडियामा क्लिक गर्नुस्। मिडियामा क्लिक गरेपछि तपाईले ब्याकग्राउन्ड भन्ने देख्नुहुन्छ, त्यसमा तपाईले व्हाइट चुज गर्नुस् हैन। व्हाइट चुज गर्नुस् है। व्हाइट चुज गरिसकेपछि व्हाइट चुज गर्नुस्। यसरी तपाईले यसलाई मिलाउनु पर्ने हुन्छ। जहाँनिर तपाईको मान्छे हुन्छ नि हैन, त्यहीनिर जहाँबाट तपाईको यो भिडियो तपाईले उचाल्नु भएको छ टावल, त्यसमै लगेर राख्नुस् भिडियो। जस्तो अब
यसलाई फर्स्टमा ग्रीन बनाउनुस् हैन ग्रीन बनाउनु पर्ने हुन्छ ग्रीन बनाउनुस् हैन ग्रीन कलरमा चेन्ज गरेर हैन अनि त्यसपछि तपाईले यसलाई तल यति तल राख्न सक्नुहुन्छ र यो भिडियो तपाईले जहाँनिरबाट तपाईले टावेल उचाल्नु भएको छ नि हैन त्यहीनिर लगेर चाहिँ यो ग्रीनलाई तपाईले राख्नु पर्ने हुन्छ है यसरी मैले जसरी राखेको छु हैन यसरी थोडा पछाडी राख्नुस् हो त यहाँ जुन देख्न सक्नुहुन्छ तपाईले हैन यो भिडियो यसरी टावल उचालेको छ ग्रीनलाई मैले लगेर त्यहाँ राखेँ नि हैन त्यहाँ राखिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने चाहिँ अर्को स्टेप भनेको तपाईले यसमा ग्रीनमा क्लिक गर्नुस् हैन ग्रीनमा क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँ तपाईले लेफ्टमा एउटा चाबी देख्न सक्नुहुन्छ त्यसलाई क्लिक गर्नुस् चाबीलाई क्लिक गरिसकेपछि तपाईले यसलाई यो ग्रीनको जुन चाहिँ यो तपाईको भिडियोमा देखेको छ नि त्यसलाई चाहिँ बिस्तारै माथि सार्नुस् तपाईले बिस्तारै माथि सार्नुस् यसरी हैन यो अनि त्यसपछि यसमा क्लिक गर्नुस् त्यसपछि तपाईको भिडियो फेरि हल्का हल्का यसरी सार्नुस् हैन यसरी सार्नुस् हैन त्यसपछि फेरि ग्रीनलाई क्लिक गर्नुस् यसलाई क्लिक गरेपछि फेरि चाबीमा क्लिक गर्नुस् हैन चाबीमा क्लिक गरेर फेरि यसलाई बिस्तारै माथि सार्नुस् यसरी हैन यो चाहिँ मेरो भिडियो अलिकति फास्ट छ सो मैले अलि गर्दाखेरि अलिकति छिटो हुन्छ हैन यो मैले राम्रो पर्फेक्टली गरेको छैन यसलाई जस्ट तपाईहरुको लागि देखाउनको लागि मात्रै कसरी गर्ने भनेर मैले सिकाउनको लागि मात्रै हो यो गरेको यसको लागि तपाईले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ यसलाई टाइम लिएर तपाईले भिडियो एकदम पर्फेक्ट बनाउन सक्नुहुन्छ यो मैले टिकटकमा पनि हाल्ने हैन मेरो टिकटक अकाउन्ट पनि छैन सो मैले जस्ट यो भिडियो तपाईलाई सिकाउनको लागि मात्रै गराएको छु सो पर्फेक्टली गरेको छैन तपाईले चाहिँ पर्फेक्टली गर्न सक्नुहुन्छ यसलाई यसरी त्यो जुन तपाईले देख्न सक्नुहुन्छ यो माथि सरेको छ नि यसरी नै हो तपाईले अब जस्तो यसलाई फेरि तपाईले के यहाँ क्लिक गर्नुस् यी ग्रीनमा क्लिक गर्नुस् र यो चाबीमा क्लिक गर्नुस् र यसलाई बिस्तारै तपाईले माथि सार्नुस् यो माथि सारिसकेपछि तपाईले फेरि अब हल्का यसरी गर्नुस् हैन तपाईको जस्तो तलपटिको यो ग्रीन सकिन्छ त्यसको लागि तपाईले अर्को एड गर्न सक्नुहुन्छ यही गएर मिडियामा जानुस् र ब्याकग्राउन्डमा जानुस् ब्याकग्राउन्डमा गएपछि व्हाइट हुन्छ यसलाई चाहिँ थोडा यस्तो घुमाइदिनुस् हैन तपाईले यसलाई यहाँनिर राख्नुस् है यहाँनिर राख्नुस् यसलाई ग्रीन बनाइदिनुस् हैन ग्रीन बनाइदिनुस् है ग्रीन बनाइदिसकेपछि तपाईले फेरि यसलाई अब यसरी यसलाई क्लिक गरेर है तपाईले चाबी बटनमा क्लिक गरेर यसलाई बिस्तारै माथि सार्न सक्नुहुन्छ यसरी हैन तपाईले बिस्तारै माथि सार्न सक्नुहुन्छ बिस्तारै माथि सारिसकेपछि तपाईले भिडियो हेर्नुस् कस्तो बनेको छ अब हेर्नुस् है त तपाईले जस्तो यो भिडियो जुन चाहिँ यसले देख्न सक्नुहुन्छ नि हैन तपाईले यसलाई पनि तपाईले मुभ गर्न सक्नुहुन्छ है तपाईले फर्स्टमा मुभ भएन नि जुन चाहिँ हैन जस्तो अब यसलाई नि मुभ गरेको बनाउन सक्नुहुन्छ यस्तो गरेर यसलाई चाबीमा क्लिक गरेर बिस्तारै सार्नुस् हैन यसलाई बिस्तारै सार्नुस् है यसलाई फेरि चाबीमा क्लिक गर्नुस् र यसलाई बिस्तारै माथि गरेर सबै मान्छेको ढाक्दिनुस् है केही पनि देख्नु हुँदैन है यसमा चाहिँ केही पनि देख्नु हुँदैन तपाईले देख्न सक्नुहुन्छ अहिले चाहिँ है भिडियो यसरी सरेको छ है यसरी यस्तो भिडियो हुनुपर्ने हुन्छ तपाईले यस्तो बनाउनु पर्ने हुन्छ फर्स्टमा यस्तो बनिसकेपछि तपाईले यसलाई सेभ गर्नुपर्ने हुन्छ एक्सपोर्ट गर्नुस् काइनमास्टर भिडियो एडिटिङको लागि एकदमै धेरै राम्रो एप्स हो र एकदमै यसमा कुनै पनि यो एक्सपोर्ट गर्ने बेला कुनै पनि प्रब्लम आउँदैन तपाईले यसरी एक्सपोर्ट गर्नुपर्ने हुन्छ यसरी भिडियो एक्सपोर्ट गर्नको लागि त्यस्तो धेरै टाइम लाग्दैन अरु एप्सहरु जस्तो छिटै हुन्छ र एक्सपोर्ट गरिसकेपछि तपाईले ब्याक गरिदिनुस् हैन यसलाई केही पनि काम छैन अब तपाईले फेरि प्लस आइकनमा क्लिक गर्नुस् है प्लस आइकनमा क्लिक गरेपछि जुन चाहिँ तपाईले चुज गर्नुभएको थियो त्यही चुज गर्नुस् यसरी र चुज गरिसकेपछि तपाईले मिडियामा जानुस् हैन मिडियामा गएपछि तपाईले अघि एउटा स्क्रिन क्याप्चर लिनु भएको थियो नि हो त्यो स्क्रिन क्याप्चर यसरी लिनुस् है स्क्रिन क्याप्चर मैले जुन चाहिँ लिएको थियो स्क्रिन क्याप्चर लिनुस् र स्क्रिन क्याप्चर लिइसकेपछि यसलाई चाहिँ अलिकति लामो गरिदिनुस् है तर तपाईको यो जुम भएको छ नि यो काइनमास्टरको यो यतिकै फर्स्टमै एडिट भएर आउँछ हैन त्यसले यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ तपाईले हैन जस्तो तपाईले यहाँनिर क्रपमा जानुस् हैन क्रपमा गएपछि यसलाई इक्वल बनाइदिनुस् है इक्वल बनाउनु पर्ने हुन्छ र यो अब यो सर्दैन अनि त्यस यो भइसकेपछि तपाईले अघि जुन चाहिँ तपाईले अघि एक्सपोर्ट गर्नुभएको थियो जुन चाहिँ भिडियो तपाईले बनाएर त्यो भिडियोलाई चाहिँ तपाईले तान्नु पर्ने हुन्छ लेयरमा गएर मिडियामा जानुस् मिडियामा गएर एक्सपोर्टमा तपाईको यो हुन्छ हैन यो भिडियोलाई चाहिँ यसरी सानोमा आउँछ र यसलाई तपाईले फुल स्क्रिन गर्नुपर्ने हुन्छ फुल स्क्रिन गरिदिनुस् यसरी फुल स्क्रिन गरिदिनुस् हैन फुल स्क्रिन गरेपछि देख्न सक्नुहुन्छ यहाँ तपाईले भिडियो चाहिँ केही पनि छैन जस्तो यो ग्रीन मात्रै देखाइरहेको छ केही पनि राम्रो बनिसकेको छैन है यसको लागि तपाईले जस्तो तल्लो भिडियोलाई क्लिक गर्नुस् है तल्लो भिडियोलाई क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा
क्रोमा कीको अप्सन देख्नुहुन्छ, यो क्रोमा की होइन, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेर तपाईँले यसलाई इनेबल गरिदिनुहोस्। इनेबल गरिदिनुहोस् होइन। इनेबल गरेपछि तपाईँले की कलर भन्ने तपाईँले तल देख्न सक्नुहुन्छ, त्यसलाई नि ग्रिनमै राख्नुहोस्। फेरि पनि तपाईँले ग्रिनमै राखेर क्लिक गरिदिनुहोस् होइन। अनि जस्तो अब तपाईँले यहाँ भिडियो देख्न सक्नुहुन्छ, यसरी यसरी एडिट भएको छ है, यसरी देख्न सक्नुहुन्छ तपाईँले, देख्नुहुन्छ यसरी भएको छ। तर तपाईँले यसलाई अलिकति हल्का मिलाउनु पर्ने हुन्छ, किनकि यहाँ छुट्टेको छ तपाईँको भिडियो, पहिलाको ब्याकग्राउन्ड र यो अलिकति छुट्टेको जस्तो देखेको छ नि, तपाईँले जस्तो एडिट गरेको जस्तो देखेको छैन होइन। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर तलपट्टिको क्रोमा की तलपट्टि 50% छ नि, 50%लाई तपाईँले बढाइदिनुहोस् होइन। कति तपाईँलाई लाग्छ, मैले चाहिँ अहिले यसलाई 72मै राखेँ है। 72मा राखिसकेपछि तपाईँले भिडियो देख्न सक्नुहुन्छ यहाँनिर। जस्तो तपाईँले भिडियो अब यस्तो गरी चाहिँ तपाईँ म प्ले गरेर देखाइदिन्छु है तपाईँको अगाडि नै है, कसरी हुन्छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो फर्स्टमा झुकाउनको लागि यस्तो बनाएको भिडियो होइन। अब चाहिँ देख्न सक्नुहुन्छ है तपाईँले, यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो मैले चाहिँ किनभने चाहिँ राम्रोसँग गरेको छैन, भिडियो सर्ट बनाउनको लागि मैले चाहिँ एकदम फास्ट गरेको छु, सो राम्रो पर्फेक्ट पाएको छैन। जुन चाहिँ मैले एउटा तपाईँले फर्स्टमा देखाएको छु नि भिडियो, त्यो चाहिँ मैले अलिकति टाइम लगाएर बनाएको थिएँ। र यो चाहिँ तपाईँको लागि अब किन भिडियो धेरै लामो बनाउने, जुन हेर्दा पनि अल्छी लाग्ने जस्तो भनेर मैले सर्ट बनाउनको लागि, सर्ट भिडियो बनाउनको लागि चाहिँ मैले छिटछिटो गर्दाखेरि यस्तो भएको। र तपाईँले एकदम यसलाई टाइम दिएर एकदम राम्रोसँग पर्फेक्ट तरिकाले बनाउन सक्नुहुन्छ। यसरी नै हो। अनि तपाईँले यसलाई एक्सपोर्ट गर्नुहोस्, यहाँबाट तपाईँले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरेर त्यसलाई अब कति चाहिन्छ भिडियो राख्नुहोस्, र तपाईँको म्युजिक अब टिकटकमा कुन चाहिँ म्युजिक मनपर्छ त्यसमा लगेर तपाईँले त्यो भिडियो अपलोड गर्न सक्नुहुन्छ। र यस्तो भिडियो भनेको धेरैजसो भिडियो भाइरल भएकै हुन्छ, किनकि यो धेरैजनालाई यो बनाउन आउँदैन, कसरी बनाउने भनेर बनाउन आउँदैन। सो तपाईँले राख्नु भने तपाईँको अवश्य भिडियोमा लाइक र फलोवर्स अवश्य इन्क्रिज हुनेछ। र यस्तै भिडियो तपाईँको सामु ल्याउने छु, जुन चाहिँ तपाईँको लागि एकदम धेरै युजफुल हुनसक्छ, जुन चाहिँ तपाईँलाई चाहिरहेको भिडियो हुनसक्छ। र त्यसै कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, र सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, र कमेन्ट लाइक पनि गरिदिनुहोस् न, के नै जान्छ र कमेन्ट लाइक गर्दैमा होइन। ल, थ्याङ्क यू सो मच गाइज।